गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले दार्जीलिङ लोकसभा र विधानसभाको उपचुनावमा जित हासिल गरेका भाजपा उम्मेद्वार राजु विष्ट र निरज जिम्बालाई बधाई दिएका छन्। यसका साथै उनले राजु विष्टले आफूलाई प्राप्त भएको जनमतलाई सम्मान गर्दै जनताले चाहेको मुद्दामाथि ठोस काम गर्ने आह्वान गरे। जुन एमपी इलेक्सन र एमएलए इलेक्सनको जुन रिजल्ट भयो, प्रथम त म हाम्रो राजु विष्टज्यू निरज जिम्बा भाइलाई धेरै शुभकामना दिँदछु। अनि डेमोक्रेसीमा हामीले यो चिजलाई बिलिभ गर्नुपर्छ, अनि पब्लिकलाई रेस्पेक्ट गर्नुपर्छ, पब्लिक म्यान्डेटलाई रेस्पेक्ट गर्नुपर्छ। र सबै दार्जिलिङवासी, कालिम्पोङवासी, खरसाङवासी, मिरिकवासीलाई धेरै धेरै धन्यवाद दिन्छु। कमसेकम हामीले भोट काटामा सबै शान्तिमय प्रकारले भोट हाल्यौँ, र जतिले पनि हामीलाई पनि हाम्रो पक्षमा भोट हालिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै दार्जिलिङवासीलाई म धन्यवाद दिन चाहन्छु। यो भोट आउँछ जान्छ, हामीले एक्सेप्ट गर्नुपर्छ। हामीलाई पब्लिकको जुन माइन्ड सेटअपमा हामीले काम गर्नु सकेको रहेनछौँ, साथ हामीले काहीँ न काहीँ चुक गरेको छौँ होला, र हामीलाई यो भोटको हार सामना गर्नु पऱ्यो। तर जे छ त्यो फ्याक्ट हो, त्यसलाई हामीले एक्सेप्ट गर्नैपर्छ, पब्लिक म्यान्डेटलाई रेस्पेक्ट गर्नैपर्छ, अनर गर्नैपर्छ। र आगामी दिनमा पनि जतिसुकै जे छ भए पनि दार्जिलिङमा, खरसाङमा, मिरिकमा, कालिम्पोङमा र शान्ति चाहेको छ, र यो शान्तिलाई हामी यथावत राखौँ। पोलिटिक्समा इलेक्सनको टाइममा भना भैरी हुन्छ, त्यसलाई पनि कसैले मनमा नराखिकन हामी अगाडि काम गर्नुपर्छ। र निरज जिम्बा भाइलाई पनि अब जुन दार्जिलिङवासीको धेरै ब्लेसिङ र माया भोटमा देखियो, र भाइलाई पनि म रिक्वेस्ट गर्छु, अब दार्जिलिङवासीको सोचमाथि विचारमाथि राखेर राम्रो काम गरिदिने, दार्जिलिङलाई अगाडि बढाइदिने। राजु विष्टज्यूलाई पनि म हाम्रो गोर्खाहरूको जुन एउटा सपना छ, त्यो सपनामाथिको तपाईँले भोट पाउनु भएको हो, त्यो सपनालाई तपाईँले विपायन बनाइदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्छु। यसरी नै आगामी दिनमा पनि हामी सबै दार्जिलिङवासी मिलेर काम गरौँ, मिलेर अगाडि बढौँ। मैले आफूले आफूलाई कहिले पनि लिडर जस्तो राखेको थिइनँ, र भोलि पनि म मेरो कर्म यथावत राख्छु, म सेवकको रूपमा अगाडि बढ्छु। तपाईँहरूसँग म जसरी घुलमिलेर काम गरेको थिएँ, मैले सक्ने, मैले हुने, कसैलाई नबिझाइकन, कसैलाई नछुटाइकन मेरो जुन एउटा काम गर्ने प्रथा छ, त्यो प्रथा म कन्टिन्यू राख्छु। आजसम्म म दार्जिलिङमा जुन एमएलए इलेक्सनमा दार्जिलिङवासीको गाउँघर भिजिट गरेँ, तपाईँहरूले मलाई धेरै माया र ब्लेसिङ दिनुभयो, त्यसको लागि म धेरै धन्यवाद छु। र खरसाङवासीले मलाई अहिलेसम्म जुन तपाईँहरू ममाथि माया र आशीर्वाद देखाउनु भएको थियो, त्यसको लागि पनि धन्यवाद छु। हो, योपालि खरसाङवासीले पनि हामीले भोटबाट पराजित भयौँ, अब त्यसलाई म पोजिटिभली नै लिन्छु। सायद अझै हामीले कर्ममा सुधार ल्याउनुपर्छ, हाम्रो काम गर्नेमा सुधार ल्याउनुपर्छ। र आगामी दिनमा म मेरो कर्म गर्न छोड्दिनँ, म कहिले पनि लिडर जस्तो भएर बाँच्दिनँ, तपाईँहरूको अघि आएर काम गर्छु। मेरो घर दैलो सबै तपाईँहरूलाई खुल्ला हुन्छ, म तपाईँहरू घर दैलोमा आउँछु। हामी सबै मिलेर दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङलाई जसरी अगाडि लानु छ, र सबैलाई म रिक्वेस्ट गर्छु, हाम्रै क्याडरहरूलाई पनि सबैलाई दार्जिलिङको शान्ति गरिमा चाहिँ यथावत राखौँ, र दार्जिलिङलाई सबै मिली हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने, हाम्रो खरसाङलाई राम्रो खरसाङ बनाउने, हाम्रो कालिम्पोङलाई राम्रो कालिम्पोङ बनाउने, हाम्रो मिरिकलाई राम्रो मिरिक बनाउने सोचले अगाडि काम गरौँ। र आगामी दिनमा तपाईँहरूको ब्लेसिङको आशा राख्दै तपाईँहरूसँग सधैँभरि जोगाजोग बस्ने मेरो वचन पनि दिँदै आगामी दिनमा फेरि म मेरो कर्म तपाईँहरूको अगाडि राख्ने वाचा दिन्छु। धन्यवाद।